सबैले लफङ्गा भने, गाउँमा पनि सबैले लफङ्गा भने, सक्छस् त दुई चार पैसा कमा भने, मन नहो दुखे होला पनि उनको। गाउँमा पनि सबैले लफङ्गा भने, सक्छस् त दुई चार पैसा कमा भने, मन नहो दुखे होला पनि उनको। बाआमाले नि बाबु विदेश जा भने, बाआमाले नि बाबु विदेश जा भने, गाउँमा पनि सबैले लफङ्गा भने, सक्छस् त दुई चार पैसा कमा भने, सक्छस् त दुई चार पैसा कमा भने। नमस्ते अनि हार्दिक स्वागत छ है म तपाईँको अन्तर्मन हृदयको साथी पुस्त दुखान्त पिएमको तर्फबाट। हजुर, आज पनि म कल्पना र परिकल्पनाभित्रको आफ्नै मुक्तकद्वारा उपस्थित भएको छु। आशा छ मुक्तक वाचन अवधिभर सुनेर साथ दिनुहुनेछ। लौ त साथी, आजको मुक्तकतर्फ मेरो नयन पल्टाउन चाहन्छु। फुटा छु दुई चार शब्द लेखी आमा, कस्तो भयो त्यो मेरो गाम बेसी आमा। मन थिएन मेरो पनि मातृभूमि छोड्न, मन थिएन मेरो पनि मातृभूमि छोड्न। पठाछु दुई चार शब्द लेखी आमा, कस्तो भयो त्यो मेरो गाम बेसी आमा। मन थिएन मेरो पनि मातृभूमि छोड्न, बाध्य भएर भए म परदेशी आमा, बाध्य भएर भए म परदेशी आमा। हजुर, मैले आज तपाईँहरूको माझमा मेरा अन्तर्मन हृदयको कल्पना र परिकल्पनाभित्रको मुक्तकहरू सम्प्रेषण गरिरहेको छु, यानि कि वाचन गरिरहेको छु। यहाँलाई कस्तो लाग्छ, जस्तो लागे पनि सुनिदिनुहुनेछ भन्ने आशा अपेक्षा मनभरि लिएको छु। त्यसै गरी मेरो अर्को मुक्तक रहेको छ, कठी आमा तिम्रो छोरा प्रवास भएको छ। कठै आमा तिम्रो छोरा प्रवास भएको छ, अन्त्य नहुँदै जिन्दगी नि लास भएको छ। घरमा रोटी फाल्तु त्यसै टुकी टुकी। कठै आमा तिम्रो छोरा प्रवास भएको छ, अन्त्य नहुँदै जिन्दगी नि लास भएको छ। घरमा रोटी फाल्थ्यो त्यसै टुकी टुकी, यहाँ भने नुन पानीकै गाँस भएको छ, यहाँ भने नुन पानीकै गाँस भएको छ। कठै आमा तिम्रो छोरा प्रवास भएको छ, अन्त्य नहुँदै जिन्दगी नि लास भएको छ, अन्त्य नहुँदै जिन्दगी नि लास भएको छ। आदरणीय साहित्यिक मनहरू, मैले आज मेरा आफ्नै कल्पना र परिकल्पनाभित्रका मुक्तकहरू प्रस्तुत गरिरहेको छु। आजको मुक्तकले कसैको मुक्तकसँग मेल खाएमा हृदयदेखि क्षमा प्रार्थी पनि छु, र कसैसँग मेल खाएमा उचित सल्लाह सुझाव तपाईँको कमेन्ट बक्समा लेखिदिनुहोला पनि भन्न चाहन्छु। त्यसै गरी आजको मेरो अर्को मुक्तक रहेको छ, सोचिन्थ्यो कि किनै होला के हुन्थ्यो र यहाँ, आखिर पसिनाकै खोला के हुन्थ्यो र यहाँ। आफन्तजन घर परिवार अनि गाम बेसी छोडे, सोचिन्थ्यो कि किनै होला के हुन्थ्यो र यहाँ, आखिर पसिनाकै खोला के हुन्थ्यो र यहाँ। आफन्तजन घर परिवार अनि गाम बेसी छोडे, हिँडियो साथी बोकेर झोला के हुन्थ्यो र यहाँ, हिँडियो साथी बोकेर झोला के हुन्थ्यो र यहाँ। सोचिन्थ्यो कि किनै होला के हुन्थ्यो र यहाँ, आखिर पसिनाकै खोला के हुन्थ्यो र यहाँ, आखिर पसिनाकै खोला के हुन्थ्यो र यहाँ। त्यसै गरी आजको अर्को मुक्त रहेको छ, जिन्दगी एउटा रहस्यमय कहानी बन्दैछ। जिन्दगी एउटा रहस्यमय कहानी बन्दैछ, रचेका ती सोचाइहरू पनि खरानी बन्दैछ। मनमा सधैँ क्रान्ति शान्ति मिल्दै मिलेन, जिन्दगी एउटा रहस्यमय कहानी बन्दैछ, रचेका ती सोचाइहरू पनि खरानी बन्दैछ। मनमा सधैँ क्रान्ति शान्ति मिल्दै मिलेन, खै कस्तो तकदिर यो झन हरामी बन्दैछ, खै कस्तो तकदिर यो झन हरामी बन्दैछ। जिन्दगी एउटा रहस्यमय कहानी बन्दैछ, रचेका ती सोचाइहरू पनि खरानी बन्दैछ, रचेका ती सोचाइहरू पनि खरानी बन्दैछ। त्यसै गरी मेरो आजको अन्तिम मुक्तक रहेको छ, हो आफ्नै भाषा नेपाल ठाउँ प्यारो लाग्छ। हो आफ्नै भाषा नेपाल ठाउँ प्यारो लाग्छ, अनि डाँडा पाखा नेपाल गाउँ प्यारो लाग्छ।
बाध्यतामा नेपालीहरू प्राई देश जानु पर्दा हो आफ्नै भाषा नेपाल ठाउँ प्यारो लाग्छ अनि डाँडा पाखा नेपाल गाउँ प्यारो लाग्छ बाध्यतामा नेपालीहरू प्राई देश जानु पर्दा रसाए पनि आँखा नेपाल नाउँ प्यारो लाग्छ रसाए पनि आँखा नेपाल नाउँ प्यारो लाग्छ हो आफ्नै भाषा नेपाल ठाउँ प्यारो लाग्छ अनि डाँडा पाखा नेपाल गाउँ प्यारो लाग्छ अनि डाँडा पाखा नेपाल गाउँ प्यारो लाग्छ हजुर आजको मेरा कल्पना र परिकल्पनाभित्रको मुक्तक कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सलाह सुझाव प्रतिक्रिया कमजोरी अनि सुधार्नुपर्ने पक्ष के छन् सबै निर्धक्क भएर तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला त्यसै गरी आजको मुक्तक सुनिदिनुहुने तपाईँ सम्पूर्ण साहित्यिक मनहरूमा धेरै धेरै धन्यवाद भन्दै म पनि यो मुक्तक वाचन श्रृङ्खलाबाट बाहिरिन्छु बाहिरिनुभन्दा पहिले यो गाम्बेसी मिडिया युट्युब च्यानललाई लाइक सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै छुट्टिन्छु नमस्ते।